धन्यवाद छ हजुर यो समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर आएको सरकार यो नारालाई केन्द्रमा राखेर रा एउटा सर्वसाधारणको हिसाबले यहाँले हेर्ने हो भने यो दुई वर्ष कार्यकाल सरकारको कस्तो रह्यो दुई वर्ष कार्यकाल हामीले बढी अपेक्षा गऱ्यौँ तर अपेक्षा अनुसार हामीले नागरिकले केही पनि पाएनौँ म विशेष गरी बजारसँग सम्बन्धित कामहरू गर्ने मान्छे उपभोक्ताको अधिकारको वकालत गर्ने मान्छे पहिला तिन महिना हामीलाई के लाग्यो भने अब पन्ध्र साल पछाडि यति ठुलो राम्रो सरकार आएको थिएन अब यो पन्ध्र साल पछाडि बहुमतको पूर्ण बहुमतको सरकार त्यसमाथि पनि दुई तिहाई जस्तै लगभग आइसके अवस्था भएको हुनाले र उहाँहरूको घोषणापत्रमा पनि बजार सच्याउने मुख्य इस्यु थियो बजार सच्याउने भएको हुनाले अहिले सम्बन्ध नागरिकलाई सबभन्दा शोषण भएको ठाउँ भनेको के हो भन्दा अहिले शोषण नागरिकले शोषण पा भएको ठाउँ चाहिँ बजार भावनाले अहिले तपाईँ पनि हामी पनि बजार जाने हो भने अमिलो मन गरेर फर्किनुपर्छ मूल्यमा लुटिया छौँ गुणस्तरमा लुटिया छौँ नाप्तलमा लुटिया छौँ सबै ठाउँमा रुख लुटेको छ उपभोक्ता लुटिएको बजार बजार जस्तो छैन बजार उपभोक्तालाई शोषण गर्ने माध्यम बनाएको छ सरकार चाहिँ अब यसमा किन चुक्यो होला जस्तो लाग्छ त सम्बोधन गर्नुपर्ने हो नि एउटा त एउटा त उहाँहरूले कार्ययोजना बजारको लागि छुट्टै कार्ययोजना विभिन्न सेक्टरको लागि छुट्टै कार्ययोजना ल्याउन सक्नु भएन नम्बर एक नम्बर दुई जो मान्छेलाई नियुक्ति गरेर मन्त्री बनाउनु भयो पहिला जो विशेष गरी उद्योग वाणिज्य र त्यो व्यापारीहरू उहाँमा हामीले केही फरकै पाउन सकेनौँ जस्तै तपाईँलाई निवेदन गरौँ अहिले लगभग पहिलो तिन महिनामै के हो भने हामीसँग त यो यो अनुगमन रोकिदिनु भयो पहिला त बजार अनुगमन रोकिन्छ मेरो पालासँग व्यापारीलाई राष्ट्रिय पुँजीपति हुने व्यापारी भनेका व्यापारीलाई हामीले केही पनि छुँदै छुँदैनौँ उनीहरू हामीले चाहिँ के छ केही गर्दैन भन्नुभयो अब अनुगमनकै कुरा गर्नुपर्दा यहाँले अनुगमन गर्नुहुन्छ सिल गर्नुहुन्छ केही दिन त्यो बन्द होला पसलहरू फेरि पनि त त्यो सिल आफै तोडेर जाँदा त फेरि पनि अनुगमन त दोस्रो चरणको त हुन्थेन नि होइन यो यस्तो छ बजार सम्परीक्षण भनेको अनुगमन हो त्यो कुनै उपभोक्ताले गर्ने होइन त्यो त सरकारले गर्ने हो नियमित प्रक्रिया थियो लामो समयदेखि त चलिरहेको नियमित प्रक्रिया थियो अनुगमन रोकिदिनु भयो रो, रोक रोक्नु मात्रै भएन व्यापारीलाई जे जे नचाहि कति कतिवटा नीतिगत अनियमित भनौँ उहाँको पाला गत साल यहाँभन्दा अगाडिको मन्त्रीको नाममा धेरै नीतिगत चाहिँ के छन् गलत निर्णयहरू भए जसको भार अहिले तत्काल होइन पाँच सात वर्षपछिसम्म पर्नेवाला छ अर्को पार्ट के रह्यो भने त्यसपछि उहाँ पूर्व पहिलाको उद्योग मन्त्री जानुभयो नयाँ मन्त्री आउनुभयो नयाँ मन्त्री त ता तपाईँले बुझिहाल्नु भएको छ राज्य मन्त्री नै त्यो अब व्यापारी नै आफै भएर बसिएको अवस्था छ अपेक्षा हामीले अब बढ्यो अब बजारको लागि गर्छौँ रहेन मेरो नम्बर यति मात्रै कुरा रह्यो यति मात्रै कुरा रह्यो बजारमा हामी नागरिकले जति धेरै सचाओस् सचियोस् भन्ने चाहथ्यौँ जति अधिकारको के छ भने संरक्षण होस् भन्ने चाहथ्यौँ त्यो स्थिति बनेन त्यस हुनाले मेरो यति मात्रै निवेदन छ हामी नागरिकले धेरै राम्रो अपेक्षा गऱ्यौँ धेरै के छ भने ठुला अपेक्षाहरू गऱ्यौँ दुडम्बना हामीले त्यो अपेक्षा अनुसारको कुनै प्रतिफल पाएनौँ दुई वर्षको समीक्षा मेरो ख्यालमा यो चाहिँ निमल रूपले गर्नुपर्छ विशेष गरी प्रधानमन्त्रीले भोलि बोल्दै हुनुहुन्छ म पनि के भन्न उहाँलाई के भन्न चाहन्छु भने हामीले त पछि धेरै चिठी लेख्यौँ के गर्यौँ कसो गऱ्यौँ कुनै सुनवाई भएन अब अहिलेसम्मको त के छ नि कमजोरीलाई हेरेर भोलि होइन बजार पनि हामी सच्याउँछौँ विशेष गरी नागरिकको अधिकार हजुर हजुर अब यहाँले पनि भन्नुभयो अघि हामीले रिपोर्टहरूमा पनि हेऱ्यौँ जनगुनासो धेरै छन् यहाँले पनि भन्नुभयो आशा हामीले धेरै गऱ्यौँ सरकारबाट त्यही भएर पनि हुनसक्छ तर यहाँले भएको अब सरकारको जनताको सरकारको सम्बोधन किन गर्न सकेन समस्या के देख्नुहुन्छ प्र यो प्रविधिमा समस्या हो या प्रणालीगत समस्या के देख्नु होइन यो त प्रणाली दोष दिने कुरा प्रणालीमाथि त दोष दिने कुरा हो मूल मूल नीति भनेको राजनीति हो राजनीति सफा भएन राजनीति टिमले चलाएन राजनीति विशेष गरी हामीले के दल भनेको त त्यो टिम हो नि टिमले चलाएन टिमले चलाएन एउटा के छ भने अब प्रणाली विशेष गरी राजनीति राजनीति जस्तो भएन राजनीति चाहिँ जनताको लागि हुनुपर्थ्यो पर्थ्यो हु। राजनीति कसलाई हो भन्दा ठेकदारको लागि भयो होला अर्कोको लागि भयो होला अर्कोको लागि भयो होला को लागि मैले भन्नै परेन हामीलाई राजनीति नागरिकलाई चाहिएको थियो हामी उपभोक्तालाई चाहिएको थियो बजार जाने उपभोक्तालाई राजनीति चाहिरहेको थियो तर त्यो राजनीतिले त्यो त्यसलाई समात्न सकेन नसमात्न सकेको परिणाम के भयो त भन्दा पनि देखियो नि अघि पनि भनियो अब निर्णयहरू धेरै गर्ने फेरि आफै पछि हट्ने अपरिपक्व निर्णय पनि देखियो त्यो त यसो हेर्नुहोस् अब अहिलेसम्म त हेर्नुहोस् पहिला पहिला सरकारले गर्दाखेरि हामी यस्तो उपभोक्ता अधिकार कर्मीलाई सँगै राख्थ्यौँ के हो कसो भन्थ्यो अहिले आएर यो छुवाछुतको स्थिति बनिएको छ अब प्रष्टै भाषा भनौँ हामी त थाई प्रतिपक्ष भन्दा पनि चर्को भएर बसिरहेको छौँ किनभने उनीहरूलाई यस्तो खाले यो मैले र मैले कुरा गरिरहेको गर कुरा गर उहाँहरू गर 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 सुन्नै चाहनुहुन्न लो, लो, वाने वाने? प, दुई तिहारको सरकारले काम गरेको कुरा नचाहिँदै हुन्छ ल ल भ यस्तो हुन्छ त्यस हुनाले हामीलाई के चाहियो अब भने उहाँले के गर्नु हामीलाई टाउको दुखाइ भएन उहाँले के हो भने कम्तीमा जनतामा आधार आधारित जनताको लागि सन्तुष्टिको लागि जनताको चाहिँ के छ भने त्यो आधारभूत अवस्था प लागि के भयो त भन्दाखेरि मेरो ख्यालमा दुई वर्षमा उहाँहरूले पक्रन जोर पक्राउन सके अवस्था रहेन नारीको लागि केही हुन सके अवस्था रहेन यो दुई वर्षलाई सिकेर अझै पनि काम तिन वर्ष काम गर्न सकिन्छ म आशा गर्छु भोलि प्रधानमन्त्रीले घोषणा गर्दाखेरि अहिले जस्तो छ त्यस्तै गर्छु भनेर होइन कि यो मेरो यो कार्ययोजना छ यो कार्यजनमा यो बजारसँग छौँ फेरि घोषणापत्र लेख्नु भएको छ उहाँले कति मिठोसँग घोषणा पत्र आएछ भने उपभोक्ता अधिकारलाई एकदमै प्रा प्राथमिकता दिएर बजार सच्याइने छ स्वच्छ बजार कायम राखिने छ अहिले तपाईँ हामी बजार जाउँ बजार उपभोक्ता लुट्ने माध्यम भने छ कुनै पनि बिस रुपियाँको सामान एकैचोटि अस्सी रुपियाँ उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ वर्षौँदेखि यहाँ यसैमा कार्यरत पनि हुनुहुन्छ यहाँको पनि त केही भूमिका होला नि होइन र यसो छ हाम्रो हाम्रो काम भुक्ने मात्रै हो अहिले त भुक्न पनि दिएन यति प यहाँभन्दा पहिलाको सरकारहरूले भुग्नसम्म दिएको थियो अगाडि लगाएर राखेर के भन्छ त भन् भनेर भन्थ्यो अहिले त हेर्नुहोस् हामीसँग सा त अब चाहे सक्ने भए त अहिले संस्था हामीले जुन उपभोक्ता संरक्षण मञ्च बनाएर नेपालभरि बसेका छौँ यो उहाँहरूकोलाई अब यो त यो प्रतिपक्षभन्दा चर्को हो यसलाई त खारेजै गरिदिउँ क्या भनेर त्यो त्यो दुर्दशा पनि भोग्न हामी तयार भएर बसेको अवस्था छ त्यस्तोमा भनेपछि यो नि यो संविधानको कानुन परिपालना र यो जुन छ नि संयता कार्यान्वयनको प्रश्नमा आ, के कस्तो चुनौती देख्नुहुन्छ यहाँ कानुनविद पनि हुनुहुन्छ के रह्यो भने जस्तो मौलिक हकको मुख्य कुरा मौलिक हक दुई तिन वर्षभित्र जारी गर्नुपर्ने मौलिक हक कानुन यति धेरै चाहिँ के छन् नचाहि रूपले जारी भयो कि कुनै तयार नगरीकन तयार भएकोलाई पनि उल्टो पारिकन तयार भयो जस्तो उपभोक्ता संरक्षण ऐन मौलिक हकको तहतबाट आएको छ धारा चौवालिस मौलिक हक उपभोक्ताको हक छ त्यसको तहतबाट आएको छ कानुन आयोगले एउटा मसौदा गरेर पठाइदियो तर त्यसलाई चाहिँ के छ भने ठ्याक्कै उल्टो गरी कानुन आयो जस्तो एउटा के हो भने त्यहाँ चाहिँ कुनै उपभोक्ता विरुद्ध अपराध गर्यो भने मालिक नपर्ने कामदार पर्ने मुख्य कामदार पर्ने मालिक नपर्ने अब नाफा खाने र गलत काम गर्ने मालिक त्यस्तो त्यस्तो ऐन ल्याइयो त्यसरी हामीले त के भन्यो भने तत्कालीन मन्त्रीलाई उहाँले कानुनको दफाइ बेच्नुभयो भनेर भन्यो त्यस्तो गलत रूपले अब एउटा जोर पक्रियो संविधानले एउटा एकदमै राम्रो होलिस्टिक रूपले चाहिँ एउटा राम्रो पक्षले समात्न खोज्यो तर ऐनहरू जारी गर्दाखेरि चाहिँ स्वार्थ समूहको चाहिँ प्रभावमा बढी परियो अब अहिले का संविधान कार्यान्वयन कुरा छ जब स्वार्थ समूहको कुरा आउँछ भने त फेरि कुरो त उयो हो नि त्यसो हुनाले त्यस्तो स्थिति बनायो हुनाले अहिले दुर्दशा दुर्दशा चाहिँ कानुन बेचेर अहिले त हेर्नुहोस् प्रत्येक कानुनको दफाहरू अब मैले तपाईँ धारा दफा पचपन्न तपाईँले प्रष्टै भाषा भने उपभोक्ता संरक्षणको दफा पचपन्न बेचियो अब एउटा व्यापारीको स्वार्थ समूहको आधारमा बेच्न थालेपछि के अपेक्षा गर्ने हामीले भने त्यसो हुनाले अब सरकारले सरकारले त अब राम्रो कामको बयानै गर्न चाहँदैनन् नराम्रो काम मात्रै भन्छन् नराम्रो काम मात्रै गर्यो भन्छ राम्रो काम गर्यो भनेर भन्न सक्ने हामीलाई रा अब सम्पादक नै छैन भन्ने कुरा पनि सरकारले गरेर अब तपाईँ भन्नुहोस् अब यो आम उपभोक्ता अथवा नागरिकको समस्या सम्बोधन गर्न सरकारले तपाईँको हिसाबले के गर्नुपर्छ गर्नु जरुरी छ र आजसम्मको पाठको आधारमा के गर्नुपर्छ सरकार केही भन्नै पर्दैन पहिला त के हो भने व्यापारीहरूलाई मन्त्री बनाउनु भएन अब जबसम्म व्यापारी मन्त्री हुन्छन् त्योसँग स्वार्थ समूह जब त्यहाँ बस्छ नि मन्त्रीको रूपमा स्वार्थसम्म बसिया छ भने अपेक्षा गर्नु चाहिँ बेकार हो त्यो चाहिँ त्यो त्यो ब्रह्म हो वास्तवमा आफै चित्त दुख्ने किन काम गरेर नि समूह अनि अर्को भनेको चाहिँ म नारीको लागि यो गर्छु भनेर जुन घोषणापत्र छ त्यसको कार्ययोजना आउनु पऱ्यो कि जस्तो के आउनु पऱ्यो भने अहिले ते भन्सारमा तेह्र वस्तुहरू चाहिँ के छ भने यहाँभन्दा बढी पैसा लिएर हामी बेच्दैनौँ भनेर घोषणा गरेर लिएर आउँछ अहिले त्यो चौतिस लाख रुपियाँ ल्या ल्याएको वस्तु यहाँ चाहिँ के छ भने छप्पन्न लाख अन्ठाउन्न लाखमा बेचिरहेको अवस्था छ त्यस हुनाले त्यो स्थिति बन्नु भएन त्यो के हो भने कम्तीमा फ्याक्ट्रिगेट मूल्य र के छ भने त्यो भन्सारको के मूल्यमा आगो मूल्यमा चाहिँ पारदर्शी रूपले चाहिँ के छ भने देखाएर बेच्ने व्यवस्था गर्नुपऱ्यो बजारलाई अलिक सशक्त बनाएर अनुगमन अनलाइन हेरौँ न अनलाइन व्यापार अहिले उपभोक्ता ठगेको व्यापार भइरहेछ त्यसलाई नियन्त्रण गर्नुपऱ्यो गलत काम गर्ने व्यापारलाई दण्ड र सँगै आएको राम्रोलाई पुरस्कृत गर्नुपऱ्यो नचाहिँदालाई दण्डव गर्नु पऱ्यो अब खारेज गर्यो भने सिन्डिकेट जस्ता अस्ति ल्याएर न यो दुई वर्ष बिचमा हामीले देखिहाल्यौँ तपाईँ हामीले सबैले देखिरहे त्यस हुनाले नारा दिने काम नहुने स्थिति जुन बन्यो नुन हो यो सधैँ यस्तो नहुनु पर्छ त्यस हुनाले यति मात्रै भन्न चाहेँ दुई वर्ष त यो वास्तवमा सिकाएको लागि होला अब एकछिन कल्पना गरौँ बाँकी रहेको तिन वर्ष जुन सरकारले यो त यति हेर्नुहोस् पन्ध्र सालभन्दा पछाडि योभन्दा राम्रो सरकार योभन्दा चाहिँ जनताले यसरी ल है अब त यो भयो यो जनताको लागि कोर्स चेन्ज गर मा बाटो नै परिवर्तन गरिदियो भनेर हामीले के भने भन्दाखेरि पनि अँ हँ त्यस्तो छैन त्यसो हुनाले यस्तो नहोस् यति मात्रै हो तिन वर्ष यो दुई वर्षको सिकाइले तिन वर्षमा ठुलो छलाङ मारियोस् भन्ने चाहिँ आग्रह गर्न चाहे हस् धन्यवाद तपाईँलाई पनि धन्यवाद छ